दर्शकहरु नमस्कार, फेरि पनि उपस्थित भइसकेको छु एकजना अतिथिको साथमा। र आजको मेरो अतिथि हुनुहुन्छ शान्तिराज राई। उहाँ चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ भने कलाकार प्लस उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ। र पछिल्लो समय चाहिँ उहाँले कार्यक्रम इन्द्रेणीको विषयमा कडा आफ्नो विचारहरू राख्दै आउनुभएको थियो र उक्त विचार आइसके पछाडि, सामाजिक सञ्जालमा आइसके पछाडि कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कडेलले उहाँलाई फोन सम्पर्क गरिसक्नु भएको छ र यो फोन सम्पर्कमा के कुराकानी भयो यो विषयमा हामी थोरै उहाँसँग जानकारी लिन्छौँ। यति बेला चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँले इन्द्रेणीको बारेमा कडा आफ्नो विचार राख्दै आउनुभएको थियो, कटाक्षेप हान्दै कटाक्षेप चाहिँ गर्दै आउनुभएको थियो इन्द्रेणीको विषयमा। टिका सानु र कृष्ण कडेलको बिचमा कटाक्ष गर्दै आउनुभएको थियो र त्यस पछाडि तपाईँलाई फोन आयो अरे भनेको सुन्यो नि, खास के हो यो? उहाँ हाम्रो कृष्ण कडेलजीले बिहान कल गर्नुभएको थियो। उहाँ चाहिँ पूर्वबाट भर्खरै इलामको एउटा टुर सकेर भर्खर आइपुगे भनेर भन्दै हुन्थ्यो। म त सुतिरहेको थिएँ होइन, अब बिहानको बिहानै थियो। उहाँले पनि भर्खरै उठ्नुभएको थियो होला, के थियो, सुतिरहेको थिएँ, मसँग नम्बर पनि सेभ थिएन। अनि हेलो को हो भन्दाखेरि हजुर भन्ने, अनि को हो भन्दाखेरि म फलाना भनेर उहाँले भन्नुभयो। आफ्टर दिन त्यस्तै नर्मल कुराहरू भयो। मैले तपाईँका भिडियोहरू हेरेँ, कतिपय कुराहरू तपाईँलाई हुनसक्छ, कतिपय कुराहरू तपाईँले सुनेका कुराहरू गलत पनि हुनसक्छ, कति कुरा सत्य पनि हुनसक्छ। यस विषयलाई चाहिँ अब अलिकति तपाईँले मेरो अफिस भिजिट गरेर अथवा मलाई भेटेर क्लियरिफाई गर्दाखेरि राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। तर आज व्यस्तताको कारण भेटघाट हुन सकेन, म कुनै समय भेट्न जान्छु होला। किनभने कोहीको मैले चाहिँ स्पष्ट बोल्ने मान्छे, कसैको बारेमा गर्दै गर्दाखेरि कतिपय कुराहरू आफैले गर्नुपर्ने हुन्छ होइन। कति कुराहरू बुझेर पनि गलत हुनसक्छ, कति कुरो नबुझेर पनि गल्ती हुन्छ, मान्छेबाट गल्ती हुनसक्छ। अब त्यहाँबाट देखिएका जुन सामाजिक सञ्जालबाट देखिएका कुराहरूदेखि लगेर उहाँले गरेका कुराहरूलाई त हामीले बोलिरहेका छौँ होइन। त्यो विषयमा चाहिँ त्यस्तै कुरा भयो। यो चाहिँ हामीले अहिले एउटा कास्टिङको रूपमा मात्रै राखेको छौँ र यो कल चाहिँ निकै लामो छ। हामीले कसैको सेक्रेटलाई बाहिर निकाल्न चाहँदैनौँ। एउटा प्रमाणको लागि हामीले उहाँको यो कति 7-8 सेकेन्डको मात्रै राखेको छौँ अहिले र यसलाई हामी बाहिर ल्याउने आवश्यक पनि ठान्दैनौँ होइन। केही कुराहरू चाहिँ बाहिर ल्याउनु पनि जरुरी छ। जस्तै उहाँका केही कुराहरू भगौडा सिपाही भनेर प्रस्फुटन गरिएको थियो बाहिर, उहाँले भनेको अनुसार चाहिँ उहाँ चाहिँ रिटायर लिनुभएको अरे होइन, जाहिरबाट अवकाशै प्राप्त भएको भन्ने गर्नुभएको थियो कतिपय कुराहरूमा। अनि जस्तै उहाँ चाहिँ 27 महिना जुन काठमाडौँमा उहाँको घर छ त्यो चाहिँ 27 महिना शान्ति सेना बसेर मैले किनेको भन्ने कुराहरू गर्नुभएको थियो होइन मेरो फोनमा। त्यो विषयहरूमा चाहिँ म तपाईँलाई क्लियर गराउँछु। त्यो विषयहरूमा जे जति मेरो विषयमा बाहिर समाजमा हल्ला गरिएका छ त्यो विषयहरूमा तपाईँलाई म क्लियर गराउँछु। यो विषयमा चाहिँ भेट्न चाहन्छु भनेपछि उहाँले काठमाडौँमा जुन घर बनाउनु भयो त्यो चाहिँ शान्ति सेना गएर कमाएको पैसाले घर बनाएको होइन, उहाँले त्यही बेला शान्ति सेनाबाट गएर 27 आना जग्गा चाहिँ नैकापमा किनेको थिएँ। आफ्टर देन त्यसपछि मैले इमाडोलमा घर बनाएँ। इमाडोलको घर चाहिँ अलिकति ऊ भएर अनि मैले इमाडोलको घर अलिक पाएको परेन अनि त्यसपछि बेचेर बबरमल सर्याएको छु। अरू विषयहरूमा पनि तपाईँलाई क्लियर गराउँछु। मैले बच्चाहरू पालेको छु कतिजना पो भन्दै हुनुहुन्थ्यो, कोही अस्ट्रेलिया पुगेका छन्, त्यो विषयहरूमा सबै क्लियर गराउँछु। जे जति चाहिँ तपाईँ र मेरो बिचमा अन्डरस्ट्यान्डिङ, उहाँले सिधै भन्नुभयो तपाईँका मैले सबै भिडियो हेरेँ, तपाईँका बौद्धिक तर्कहरू लाग्यो, बौद्धिक लाग्यो तपाईँका बहसहरू, तपाईँको कुराहरू एकदमै मलाई टच गर्यो। त्यो विषयमा तपाईँ त्यत्तिकै बोल्ने होइन मान्छे होइन रहेछ, बौद्धिक ढङ्गले तर्क लागेर मलाई कल गर्यो भनेर उहाँले लगभग हामी झन्डै 1 घन्टा जतिको वार्तालाप गऱ्यौँ। त्यो विषयमा अब उहाँ त्यो हरेक गोपनीयता हुन्छ, कललाई हामी सार्वजनिक पनि गर्दैनौँ, सेक्रेट हुन्छ होइन हरेक कुरा। उहाँले के भन्नुभयो? त्यो भन्न मिल्ने कुरा चाहिँ भने भेट्नु आउनुहोस् भन्नुभयो होइन, त्यही त भेट्ने कुरा गर्नुभएको छ, अफिस भिजिट गरिदिनुहोस् होइन, म त भ्याइनँ पनि। अब के हुन्छ भने अफिस भिजिट गरिदिनुहोस्, मैले गरेका कामहरूलाई पनि तपाईँले निहालिदिनुहोस् होइन, मिसअन्डरस्ट्यान्डिङहरू के छ त्यसलाई क्लियर गरौँ भनेर भन्नुभएको थियो। अब हुन्छ मान्छेबाट गल्ती हुन्छ होइन, एउटा गल्ती नै मान्छेको एउटा जीवनको त्यो एउटा टर्निङ पोइन्टको अन्त्य हुँदैन। उहाँले पनि दशकौँ यो लाइनमा सङ्घर्ष गर्नुभएको छ एउटा गरिब दुखीहरूको लागि। मैले पनि हजुरहरूको इन्टरभ्यूमा पनि भनेको छु उहाँले गरेका समस्याहरूप्रति मेरो सम्मान छ र स्यालुट छ होइन, तर कतिपय कुराहरू त्यो कमी कमजोरीहरू छन् काम गर्दै गर्दाखेरि, त्यो कामहरूलाई चाहिँ अलिक करेक्सन गरेर जानुपर्छ, त्यसलाई चाहिँ अलिकति मजबुती ढङ्ग लानुपर्छ भन्ने विषयमा उहाँले कतिपय कुराहरूमा एग्री हुनुभएको छ। त्यो कुराहरू चाहिँ लगभग हामी दुवैजना अब एकचोटि
भेट्छौँ, तपाईँहरूको सामु भेटेर मिडियाबाट हामी क्लियरिफाई गर्छौँ होला कतिपय कुराहरू, मैले भनेको कुराहरूमा उहाँ एग्री हुनुहुन्छ भने, कतिपय कुराहरू उहाँको विषयहरूमा बोलेका कुराहरू गलत छ भने त्यसलाई मैले पनि त ऊ गर्नु पऱ्यो नि त, त्यसलाई मैले सच्याउने ऊ पाउनु पऱ्यो, त्यस्तो चाहिँ मैले सोचिरहेको छु। अब यो विवादलाई धेरै, अब एउटा कुरा के हो भने अहिले देश एउटा सङ्गीन अवस्थामा छ होइन, अब नेकपालाई दुई तिहाई सरकारको अहिले पार्टीको उसले दिएको छ, नेकपा फुट्ला जस्तो छ, कङ्ग्रेस सडकमा छ, राजावादीहरू सडकमा छन्, त्यो अवस्थामा हामी जस्तो युवाहरू त्यो विषयमा चाहिँ अल्झिनुपर्ने त होइन। तर पछिल्लो अवस्थामा मैले भनेको थिएँ आदिवासी जनजाति सहयोग भनेको जुन विवाद आयो नि त, कलाकारले गर्दाखेरि इन्द्रणी चलेको कि इन्द्रणीले गर्दाखेरि कलाकार चलेको भन्ने विषयमा डिबेट भइसकेपछि चाहिँ मेरो स्पष्ट धारणा चाहिँ के थियो भने, इन्द्रणी नहुँदा पनि कलाहरू जन्मिएका थिए, कलाहरू भएका थिए, उत्पादन भएका थिए, कलाहरू थुप्रै बजारमा आएका थिए। तर कुरा के हो भने चाहिँ कला बिना चाहिँ इन्द्रणी चल्दैन र अर्को कुरा सहयोग बिना इन्द्रणी चल्दैन, त्यो सहयोग गर्ने चाहिँ आदिवासी जनजाति साथीहरू हुनुहुन्छ भनेर मैले भनेको थिएँ। त्यो पोइन्टमा उहाँ पनि एग्री हुनुभएको छ। त्यो जस्तै उहाँले भन्नुभएको छ, उहाँले सिधै भन्नुभएको छ, त्यो कुरा उहाँले पहिला पनि मिडियामा पनि भनेको छु, हरेक कार्यक्रमहरूमा भनेको छु, शान्तिराजी शान्तिराज सर भन्नुभयो, शान्तिराज सर, त्यो मैले पनि भनेको छु, त्यो विषयहरूमा मलाई सहयोग गर्नेहरू भुटानिज गुरुङहरूदेखि लगेर राई लिम्बू गुरुङ मगर शेर्पाहरू नै हुन्, त्यो विषयमा कुनै पनि दुई मत छैन भनेर उहाँले एग्री पनि हुनुभएको छ। त्यो नै भनेपछि आदिवासी जनजातिहरूले नै धेरै सहयोग गर्छ भनेर उहाँले स्वीकार चाहिँ होइन, एग्री हुनुभएको छ, एग्री हुनुभएको छ त्यो विषयमा उहाँले, त्यो विषयमा मैले कार्यक्रममै पनि भनेको छु भनेर भन्नुभएको थियो उहाँले। त्यही कुराहरू भयो आजको सामान्य कुराकानीमा चाहिँ। हजुर, तपाईँलाई कतिपय आरोपहरू पनि लागेको छ कि होइन, शान्ताजीले चाहिँ शान्तिराजजी चाहिँ जेलोस भएको हो अथवा चाहिँ इन्द्रणीको प्रगति देख्न नसकेर खुट्टा तानेको हो कि भन्ने आरोप पनि लागेको छ, तपाईँले के भन्नुहुन्छ? होइन, म त समाजमा घटेका विकृतिका विरुद्ध, विसङ्गतिका विरुद्धहरूमा जहिले पनि आवाज उठाइराखेको छु। हिजोका दिनहरूलाई हिस्ट्रीलाई पनि हेर्दा हुन्छ, मेरो गुगलमा सर्च गरेर शान्तिराज अहिले गरेका कामहरू हेर्न सकिन्छ। मलाई जिलियस हुनु छैन, किनभने म यो देशको शिक्षित युवा हौँ, यो देशमै के गर्नुपर्छ भनेर बसेका मान्छे हो। मेरो फ्यामिलीहरू अहिले पनि अमेरिकातिर छन्, सेटलमेन्ट भइसकेका छन् होइन, एउटा बाबा मामाहरू पनि एउटा समाजमा एउटा बिलङ्स गरेर उहाँहरू आफै पनि ऊ हुनुहुन्छ, म आफै पनि आफ्नै खुट्टामा उभिएको युवा हो। मलाई कसैको डा कसैको कामप्रति मलाई कुनै पनि डा गर्नु छैन। एउटा कुरा चाहिँ के छ भने भन्छ, ने अब यो सतीले सरापेको देश हो भन्छ, यहाँ चाहिँ राम्रो गर्नेहरूको कहिलेलाई कहिले पनि नराम्रो हुँदैन, के अरे राम्रो हुँदैन भनिन्छ, तर यहाँ राम्रो गर्नेहरूको राम्रै भएको छ। तर इतिहासमा चाहिँ मैले कुनै जिलेस हुनुपर्ने कारण पनि छैन, कुनै ऊ पनि छैन। जस्तै एउटा आरोपहरू छ, जस्तै नेपाल आइडलको विषयमा पनि मैले स्पष्ट आवाज उठाएको थिएँ, नेपाल आइडलले पनि त, नेपाल आइडल टिमले पनि त मलाई अफर गरेको हो नि त, हरेक कुरामा स्वार्थमा बिक्ने भयो, स्वार्थमा लाग्ने भयो। जस्तै भोइस अफ नेपालको विषयमा पनि मैले आवाज पहिलोपटक तपाईँ नेपाल आइडलको विरुद्धमा बोल्दा पनि नेपाल आइडलको नेपाल आइडलको टिमबाट पनि तपाईँलाई फोन त आएको हो नि त? होइन, उहाँको हाम्रो एचआरज्यूहरूदेखि लगाएर टिमले मलाई राम्रै कन्ट्याक्ट गरेको हो, मिलेर जाउँ भन्ने विषयहरूमा त्यहाँ पनि उहाँहरू एग्री हुनुभयो। जस्तै मैले भनेको थिएँ, केही मुद्दाहरू थिए सामाजिक सञ्जालमा उठेकोदेखि लगेर आदिवासी जजहरूलाई समेट्नुपर्छ, आदिवासी जजहरूलाई तपाईँहरूले माया, मैले फेरि जातिवादी मात्रै कुरा गरौँ भन्छ क्या। जस्तै यो कुरा चाहिँ मैले बारम्बार भन्दै आएको छु, यो कुरै चाहिँ छेत्री बाहुन साथीहरूले उठाइदिएको भए राष्ट्रिय मुद्दा हुन्थ्यो, किनभने म राईको छोरा भएर जन्म लिएँ, राईको छोरा जन्म भइसकेपछि मैले गरेका कुराहरू चाहिँ सबै जातिवादी हुन्छन्। तर त्यसपछिको एपिसोडहरूमा आएर हाम्रो राजपाल राईदेखि लगेर विभिन्न महानुभावलाई समेट्नुभयो, त्यो पनि नेपाल आइडलले सम्बोधन गर्यो, डाटा ऊ गर्यो होइन, डाटा सार्वजनिक गरे, हाम्रो माग थियो डाटा सार्वजनिक गर्नुपर्छ, कसले कति भोटिङ पायो भन्ने विषयमा बुद्ध लामा विनर हुनु, त्यसपछिको प्रत्येक उहाँहरूको सोहरू फेर्छ। अनि भोइस अफ नेपालको पनि श्रेया बहिनीको विषयमा हामीले आवाजहरू उठाएका थियौँ, त्यो त्यसपछि भोइस अफ नेपालले पनि क्लियरिफाई गरेका छ। त्यही लगायत हामीले चाहिँ जे जस्तै भए पनि जहाँ चाहिँ एउटा केही गुलमुल हुँदैछ कि त्यहाँ चाहिँ दालमै कुच्किया लागेको के छ कि भन्ने विषयमा चाहिँ मैले स्पष्ट आवाज बोल्दै आएको छु। त्यसको लागि म पहिला होइन भौतिक आक्रमणकादेखि लगेर विभिन्न धम्कीहरू पनि आए, राजनीतिक मुद्दाहरूमा पनि धम्कीहरू आए, हरेक मेरा फोटोहरूलाई बिगारिए, कहिले केपी ओलीकोसँग दाँजे, कहिले के बनाए, कहिले मलाई जिउँदै चित्तामा पनि लगाए, हरेक कुराहरूमा। तर त्योसँग म डराउँदिनँ, सत्य र निष्पक्षताको लागि र समाजमा घटेका जुन कुराको भनेको लागि म चाहिँ सदैव आवाज उठाउन तयार छु। आजकै थोरै
आज म थोरै एउटा दुई लाइन चाहिँ आवाज उठाउँदैछु के हो भने एउटा ढाई वर्ष भइसक्यो सरकार गठन भएको नेपालको नेतृत्वमा प्रतिपक्ष चुपचाप थियो हैन एउटा कोरोना भाइरसले गर्दाखेरि देश आक्रान्त छ व्यवसायीहरू सबै डिप्रेसनमा गइसके ऋणै ऋण छ बैंकले फोन गरेया गरेछ उले युवाहरू व्यवसायीहरूले म किडनी फोक्सो के राख्नुपर्छ सरकारसँग नेपाल सरकार मलाई यति लाख रुपियाँ ऋण चाहियो यसो भयो मेरो बर्बाद भयो भनिराखेको अवस्थामा एउटा रामचन्द्र पौडेल चाहिँ एउटा पुल उद्घाटनको विषयमा एउटा चाहिँ प्रशासनले चाहिँ सुरक्षा दिएको हो उहाँलाई गिरफ्तार गरेको होइन भन्दै गर्दाखेरि पनि आज जुन 77 जिल्लामा काङ्ग्रेसले यो प्रदर्शन गरेको छ त्यो चाहिँ बेरोजगारको पक्षमा शिक्षाको पक्षमा स्वास्थ्यको पक्षमा र समृद्धिको पक्षमा हुनुपर्ने थियो तर एउटा दलले पनि त्यस्तो अलिकति नबुझेको अवस्थामा अब नेपाली युवाहरूले चाहिँ अलिकति परिवर्तन चाहनुपर्छ र अलिकति परिवर्तन खोज्ने दिन आएको हो कि भन्ने पनि महसुस भएको छ हुन्छ हामी कार्यक्रमको अन्तिम आइसकेको छौँ मोटामोटी रूपमा आजको जानकारी यहाँले दिइसक्नु भएको छ र बाँकी इन्द्रेणीसँगको विवादको कुराहरू प्रोसेसिङमै छ के हुने होइन भोलि गएर अब बाँकी जानकारी हामी दिने नै छौँ थोरै जस्तै कुरोको चुरो हामीले पत्ता लगाउनु पर्ने जस्तो एक पक्ष भइरहेको छ नि जस्तै कृष्णजीसँग कृष्णहरूको एउटा आरोप छ होइन कणेल कृष्ण कणेलको इन्द्रेणी टिमको एउटा आरोप छ हाम्रो टिमको एउटा आरोप छ ती टिमलाई चाहिँ आरोपमा चाहिँ तपाईँहरूकै विवेकसँगै राखेर हामी चाहिँ क्लियरिफाई गर्छौँ के कुराहरू भइरहेछ के कहाँ कमजोरी भएको रहेछ जस्तै रमेश प्रसाईको बिहेको कुरा पनि आयो त्यो क्यामेराको कुरा मैले उठाएको थिएँ त्यो क्यामेराको कुरामा उहाँले के भन्नु भने रमेश प्रसाईले चाहिँ उहाँलाई चाहिँ पाँचचोटि भन्नु रहे भएर के दाइ यो क्यामराहरू सबै डाउन गरिदिनुहोस् कसैलाई पनि नखिचोस् कसैले पनि नखिचोस् भनिसकेपछि होइन त्यो चाहिँ मैले चाहिँ क्यामेरा अफ गरेँ त्यो क्यामेराको अफ गर्दाखेरिको चाहिँ मेरो कुरालाई चाहिँ मैले जे सत्य कुराहरू केही कुराहरू बोलेको थिएँ त्यो कुराहरू चाहिँ काटेर टोटमोट गरियो भन्ने कुरा पनि गर्नुभएको छ त्यो विषयमा कसरी क्लियरिफाई गर्ने भन्ने विषय पनि रहला होइन अरू विषयहरूमा मिडिया नै राखेर मिडियाकै सामु क्लियरिफाई गर्नु यसलाई धेरै लम्ब्याउन जरुरी पनि छैन यो केही पनि होइन एउटा संस्था हो एउटा सामाजिक संस्था हो एउटा समाजको लागि उत्थान गर्छु भनेर बनेको संस्था हो सच्चिनुपर्छ त्यो विषयमा चाहिँ म चाहिँ क्लियर छु हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् तपाईँको पनि यो महत्त्वपूर्ण समय तपाईँहरूको सञ्चार माध्यमबाट मेरा केही दुई चार शब्दहरू राख्ने मौका दिनुभयो सम्पूर्णलाई धन्यवाद